नमस्कार, स्वागत छ तपाईहरुको रिता's किचनमा। आज हामी आलु पराठा बनाउँदै छौं। आजको यो भिडियोमा हामीले सजिलो तरिकाले आलु पराठा बनाएका छौं। यो भिडियोमा आलु पराठा बनाउने सबै टिप्स र ट्रिक्सहरुलाई डिटेलमा एक्सप्लेन गर्ने कोसिस गरेका छौं। यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरुसँग शेयर पनि गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। आउनुहोस् सुरु गरौं आजको यो रेसिपी। आजको यो रेसिपीमा हामीले सबैभन्दा पहिला आलु उमाल्नु पर्ने हुन्छ। हामीले यो रेसिपीमा 5 वटा मिडियम साइजको आलुलाई उमालेका छौं। आलुलाई छोपेर उम्लिन दिनुस् र अब यही बीचमा हामी आटा मुसेर तयार पार्छौं। हामीले आजको यो रेसिपीमा 400 ग्राम गहुँको आटा प्रयोग गरेका छौं। म रिपिट गर्छु, आटा प्रयोग गरेका छौं, मैदा हैन। तपाईले आटालाई चालिदिनु होला अनि त्यसपछि यसमा थोरै ज्वानो पनि एड गरिदिन्छौं। आधा चम्चा जति ज्वानो लिनु होला र यसलाई हत्केलामा राखेर राम्रोसँगले मलिदिनु होला। त्यसो गर्दा सबै फ्लेभरहरु रिलिज हुन्छ र एकदमै राम्रो स्वाद दिन्छ। अब यसमा थोरै पानी हालेर अनि मुस्न थाल्नु पर्ने हुन्छ। तपाईहरु मध्ये एकजना दर्शकले मैले रोटी पकाउँदा कहिले पनि रोटी फुल्दैन र एकदमै सारो हुन्छ, अब त मलाई रोटी पकाउनै मन लाग्न छोडिसक्यो भनेर कमेन्ट गर्नुभएको थियो। वास्तवमा त्यस्तो होइन, रोटी पकाउन एकदमै सजिलो छ। तपाईले आटा मुस्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। आटालाई 10-12 मिनेटसम्म तपाईले एकदमै पल्टाइ राम्रोसँगले मुस्नु होला। त्यसो गर्दा एकदमै नरम खालको डो बनेर तयार हुन्छ र तपाईले पकाएको रोटी पनि एकदमै नरम हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो आटा लगभग तयार भइसकेको छ, एकदमै नरम छ। यो आटालाई हामीले छोपेर साइडमा रेस्ट गर्नलाई राखिदिएका छौं र अब यही बीचमा हामी फटाफट आलु पराठामा भरिने स्टफिङ बनाएर तयार पार्छौं। हामीले अघि उमाल्न राखेको आलुलाई बोक्रा तासिदिएका छौं र त्यसपछि यसलाई हामीले मसिनो गरी फुटाएका छौं। अब हामी यसमा थोरै प्याज एड गरिदिन्छौं। हामीले 2 वटा प्याजलाई मसिनो गरी काटेर हालेका छौं। त्यसैगरी हामीले यसमा 2-3 वटा हरियो खोर्सानीलाई पनि मसिनो गरी काटेर हालिदिएका छौं। 1 सानो चम्चा अदुवा लसुनको पेस्टलाई पनि यसमा एड गरिदिएका छौं र साथसाथै हामीले यसमा थोरै नुन पनि एड गरेका छौं। नुनलाई तपाईले आफ्नो स्वाद अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। हामीले चाहिँ आज 1.5 सानो चम्चा प्रयोग गरेका छौं। त्यसैगरी हामीले यसमा आधा सानो चम्चा धनिया पाउडर, आधा सानो चम्चा जीरा पाउडर र आधा सानो चम्चा खोर्सानीको पाउडर प्रयोग गरेका छौं। खोर्सानी एकदमै अप्सनल हो, मन पर्दैन भने नहाल्दा हुन्छ। थोरै काला नुन पनि एड गरेका छौं। त्यसपछि हामीले यसमा 1 सानो चम्चा चाट मसला प्रयोग गरेका छौं। साथसाथै हामीले यसमा 2 ठूलो चम्चा जति हरियो धनिया पत्ता पनि मसिनो गरी काटेर एड गरिदिएका छौं। तपाईले चाट मसलाको सट्टामा आमचुर पाउडर पनि प्रयोग गर्न सक्नुहुन्छ। यो मिक्सरमा अमिलो, पिरो र नुन हल्का बढी नै चाहिन्छ, किनकि आटामा केही पनि स्वाद हुँदैन। त्यसैले गर्दा पराठाको स्वाद नै यो मिक्सरबाट आउने हो। त्यसैले यो मिक्सरलाई पहिल्यै टेस्ट गर्नु होला र यदि कुनै फ्लेभरहरु कम भयो भने तपाईले यसमा एड गर्न सक्नुहुन्छ। अघि हामीले मुसेर रेस्ट गर्नलाई राखेको आटा हेर्नुस् त, यो आटालाई अब हामी फेरि एकपटक 2 मिनेट जति मुस्छौं। त्यसपछि मात्रै हामी यसबाट लोई बनाउन सुरु गर्छौं। तपाईले यो लोईको साइज चाहिँ लगभग 150 ग्राम जति राख्नु होला। त्यसो गर्दा 5 देखि 6 वटा ठूलो साइजको आलु पराठा बन्छ। तपाईले भिडियोमा देखाएसरी नै हत्केला र औंलाको सहाराले गोलो गोलो गरेर लोईहरु बनाएर तयार पार्नु होला। तपाईले सबै लोई पहिले बनाएर तयार पार्नु होला अनि त्यसपछि पराठा भर्न सुरु गर्नु होला। अघि भर्खरै तयार पारेको लोईलाई हामी सुक्खा पिठोमा चोबिदिन्छौं र त्यसपछि हामी यसमा आलु भर्न सुरु गर्छौं। आलु भर्नलाई नर्मली 2 वटा टेक्निक हुन्छ। आज हामी तपाईलाई दुवै टेक्निक बताउने छौं। पहिलो टेक्निक अनुसार तपाईले बेल्नाले यो पिठोलाई लगभग 15 सेन्टिमिटर डायमिटर हुने गरी यसलाई बेल्नु होला अथवा हत्केलाको साइज अनुसार यसलाई नाप्नु होला। अब तपाईले यो पिठोमा हल्का खाल्डो बनाउनु होला अनि त्यसपछि यसमा आलु भर्न सक्नुहुन्छ। एकदम धेरै आलु पनि भर्न खोज्नु हुँदैन, नत्र भने पराठा फुट्न सक्छ। अब तपाईले यसलाई भिडियोमा देखाएसरी नै चारैतिरबाट प्रेसर दिएर अनि यसलाई बन्द गर्ने कोसिस गर्नुपर्ने हुन्छ। यतिखेर तपाईले यसलाई राम्रोसँगले बन्द गर्नुपर्छ, नत्र भने आलु पराठा फुट्न सक्छ। अब यो आलु पराठालाई हामीले फेरि एकपटक पिठोमा चोप्छौं अनि त्यसपछि मात्रै हामी यसलाई बेल्न सुरु गर्छौं। तर बेल्न भन्दा पहिला यसलाई तपाईले हातैले थिचेर एकदमै राम्रो शेप दिनु होला र एकदम धेरै पिठो भए जस्तो लाग्यो भने टकटकाउनु पनि सक्नुहुन्छ। आलु पराठा बेल्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको हामीले एकदमै हल्का हातले बेल्नु पर्छ। हामीले यसमा एकदम धेरै प्रेसर अप्लाई गर्न हुँदैन र आलु पराठा हल्का अलिअलि फुट्न एकदमै स्वाभाविक पनि हो।
यो अवस्थामा आइसकेपछि अनि तपाईले यसलाई बेल्न हुँदैन। अब तपाईले यसलाई यत्तिकै छोड्नुपर्छ। अब आउनुस् म तपाईहरुलाई दोस्रो तरिकाले पनि आलु भरेर देखाउँछु। दोस्रो तरिकाले आलु भर्नलाई हामीले पिठो बेल्न पर्दैन। भिडियोमा देखाएसरी औंलाको सहाराले तपाईले पिठोमा खाल्डो बनाउनु होला अनि त्यसपछि यसमा हामी आलु भर्छौं। अब हामी यसमा ठिक्क साइजमा आलु लिन्छौं। हामीले एकदम धेरै आलु पनि प्रयोग गर्नु हुँदैन, नत्र भने आलु पराठा फुट्ने एकदम धेरै सम्भावना हुन्छ। अब यसलाई हामीले बिस्तारै भिडियोमा देखाएसरी बन्द गर्छौं र एक्स्ट्रा डोलाई हामी चिमोटेर निकालिदिन्छौं। अब यो आलु पराठालाई तपाईले फेरि एकपटक पिठोमा चोब्नु होला अनि त्यसपछि यसलाई हामीले हातैले सेप दिनुपर्ने हुन्छ। यो एकदमै जरुरी छ। सुरुमा तपाईले हातले थिच्ने अनि त्यसपछि अन्तिममा मात्रै बेल्न सुरु गर्ने। एकदमै हल्का हातले बेल्नु होला र यसरी नै तपाईले सबै पराठा बेलेर तयार पार्नु होला अनि त्यसपछि एउटा प्यानमा थोरै बटर, घिउ अथवा तेल राखेर यसलाई सेक्नु पर्ने हुन्छ। तपाईले एउटा तावा अथवा ननस्टिक प्यान प्रयोग गर्न सक्नुहुन्छ। आगो चाहिँ मिडियमै बनाइराख्नु होला अनि त्यसपछि यसमा एक एक गरेर पराठा एड गर्ने र पराठालाई एक साइडमा 2 देखि 3 मिनेटसम्म फ्राई गर्नुपर्ने हुन्छ। यसलाई बेला बेला चलाउँदै पनि गर्नुपर्ने हुन्छ। यसलाई पल्टाइदिनुस् र अनि अर्को साइडमा पनि 1 चम्चा जति तेल, घिउ अथवा बटर एड गरिदिनुस्। त्यसपछि यसलाई अर्को साइडमा पनि तपाईले 2 देखि 3 मिनेटसम्म पाक्न दिनुपर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ एकदमै राम्रो पराठा बनेर तयार भइसकेको छ। पराठा बनाउँदा हल्का अलिअलि फुट्न एकदमै स्वाभाविक हो, त्यसैले हल्का फुट्यो भने चिन्ता नमान्नु होला। यो पराठालाई तपाईले सिधै खाने मान्छेको प्लेटमा ताततातै सर्भ गर्नु होला, एकदमै मजा आउँछ। अरु पराठा पनि यसरी नै बनाउँदै जानु होला। यो भिडियो हेरेर तपाईहरु पनि पराठा बनाउने कोसिस गर्नु होला अनि त्यसपछि आलु पराठा कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो हैन त? त्यसो भए लाइक, कमेन्ट र शेयर गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउने छौं। आजलाई धेरै धेरै धन्यवाद।